गोर्खा गौरव को संवर्धन गर्ना भनी कालेबुङमा गोर्खा गौरव संवर्धन समिति को गठन भएको छ। शनिबार कालेबुङको गोर्खा दुख निवारक सम्मेलन भवनमा सम्पन्न एउटा सभाबीच उक्त समिति गठन गरियो भनी पीके प्रधानको अध्यक्षतामा कालेबुङका विभिन्न संघ संस्थाका प्रतिनिधिहरूलाई लिएर सम्पन्न सभाबीच आउँदो पहिलो वैशाखमा कालेबुङमा एउटा भव्य कार्यक्रम सम्पन्न गरी नेपाली नयाँ वर्ष पालन गरिने विषयमा चर्चा गरियो। यसरी नवगठित गोर्खा गौरव सम्वर्धन समिति साथै पहिलो वैशाख कार्यक्रम आयोजन विषय सुधीर घले अनि नरेन्द्र तामाङले जानकारी गराएका छन्। नमस्ते सबैजनालाई। आज हामी गोर्खा गौरव सम्वर्धन संस्थानको तत्त्वावधानमा सम्पूर्ण कालिम्पोङका संस्था समाज संगठनहरूलाई लिएर पहिलो वैशाख कसरी मनाउने भन्ने विषयमा पहल गरियो र सम्पूर्ण संस्था संगठनहरूबाट हामीले एकदमै राम्रो उहाँहरूकोबाट सुझाव सल्लाह पाए बमोजिम हामी यो 14 अप्रेल 14 अप्रेल 2022 जसलाई हामी पहिलो वैशाख भनिन्छ गोर्खा गौरव सम्वर्धन संस्थानको तत्त्वावधानमा भव्य रूपमा मनाउने हामीले अठोट गरेका छौँ। कार्यक्रम चाहिँ र हामी कालिम्पोङ मेला ग्राउन्डदेखि शोभायात्रा निकाल्नेछौँ र अन्तमा गएर मेला ग्राउन्डमा नै हामी विसर्जन गर्नेछौँ अनि केही रमाइलो गीतहरू गाएर हामीले पुरानो साललाई बिदा दिएर नयाँ साललाई स्वागत गर्नेछौँ। मनमा खटेको कुरा हो अहिले अब हामी गोर्खा जातिको संस्कार संस्कृति परम्परा जो चाहिँ दिनदिनै विलुप्त हुँदै गइरहेको छ र हामीले आत्मसम्मानको सँग शिर ठाडो गरेर गोर्खा है हामी गोर्खा जय गोर्खा पनि भन्न नसकिरहेको अवस्था छ र जुन चाहिँ अब के परिस्थितिले हो त्यस्तो अवस्था बनिएको छ र यो कुराहरूबाट सबलाई अब कुसमुकुस भइरहेको समयमा हामीले सोच्यौँ केही गर्नुपर्छ भन्ने र हामी ससानो हुँदाखेरि विद्यार्थी हुँदाखेरि हामीभन्दा अगाडिको पुस्ताले यो विषयमा धेरै काम गरेको हामीले त्यो समय हामीले देख्यौँ है 90s दशकहरूमा उहाँहरूले धेरै गोर्खा गौरव संरक्षणको निम्ति संस्कृति संरक्षणको निम्ति काम गर्नुभयो र त्यो कुरालाई अब हामीले पनि अब हाम्रो पालो आयो होला भन्ने एउटा महसुस गरेर चाहिँ हामीले एउटा संस्था सुरु गर्नुपर्छ कि भन्ने एउटा कन्सेप्ट बनाएर चाहिँ हामी आज यो सभा बसेका थियौँ। हामीले विभिन्न गोर्खा जातिसँग सम्बन्धित व्यक्तिहरू हामीले ओपन इन्भिटेसन पनि गरेकै थियौँ सँगसँगै हामीले बोलाएर हामीले सभा गऱ्यौँ र आजको सभामा चाहिँ हामीले गोर्खाहरूको गौरव आज जुन गोर्खाहरूको गौरव हराएर गइरहेको छ संस्कृति मात्रै होइन गोर्खाको गौरव नै हराएको छ अहिले त्यसले गर्दाखेरि चाहिँ हामीले अब गोर्खा गौरव सम्वर्धन संस्थान भनेर एउटा संस्था नै सुरु गर्ने हामीले आज तय गरेका छौँ र गोर्खाहरूको गौरवलाई सम्वर्धन गर्ने अर्थात् पालन पोषण गर्ने यो संस्था हुनेछ र यो हामीले आज तय गऱ्यौँ र यो संस्थाको कुनै पोस्टहरू पोर्टफोलियो अहिले हामीले बनाएका छैनौँ र हामी जति सक्दो सबलाई बोलाएर सबको सहभागिता जो जसले समय दिनुसक्छ जो जसले आफ्नो प्रकारले तन धन मन के दिनुसक्छ उहाँहरूले दिइसकेपछि र सबैको सल्लाहअनुसार चाहिँ यसलाई एउटा कमिटी हामी पछिबाट बनाउने तर कमिटी बनिँदै गर्दा अब बरु हामी बिचमा केही गरौँ भन्ने हिसाबमा चाहिँ हामीले पहिलो वैशाख गर्ने भन्ने हामीले पहिलाबाट सोच थियो र त्यो विषयमा आज हामीले चर्चा गऱ्यौँ र चर्चा गरेपछि अब हामीले यो वर्षको पहिलो वैशाख चाहिँ भव्य रूपमा जो हाम्रो एउटा जातीय एउटा चाड नै होइन एउटा हामी 31 जनवरी हामी जुन भव्यताको साथमा मनाउँछौँ आज हामीले पहिलो वैशाख चाहिँ बिर्सिँदै गइरहेका छौँ र त्यसलाई जगेरा गर्न लागि अनि त्यो कन्सेप्ट त्यो सोच त्यो हाम्रो संस्कार परम्परालाई जगेरा गर्नुको साथसाथै अघि मैले भने जस्तो जसरी हामीभन्दा अगाडिको पुस्ताले हामीलाई हस्तान्तरण गर्यो अब त्यही कुरा चाहिँ हामीले यसलाई संरक्षण गरेर आउँदो पुस्तालाई हस्तान्तरण गरौँ भन्ने हाम्रो प्रयासमा हामीले यो पहिलो वैशाख भव्यको साथमा गर्ने भएका छौँ र एउटा कुरा स्पष्ट भन्न चाहन्छु हामीले एक महिना अगाडि यो तयारी गरेका छौँ र पहिलो वैशाख गर्ने यसको पेटेन्ट लिएको भनौँ न यसको अधिकार लिएको पहिलो वैशाख गरिरहने कुनै एउटा संस्था अहिलेसम्म छैन त्यो हामीलाई आभास भएको कुरा हो र त्यसले गर्दाखेरि हामीले यो पहिलो वैशाख किनभने हामी डुप्लिकेट गर्न चाहँदैनौँ पहिलो वैशाख अरू कसैले गर्दैछ भने त्यो हामी पनि गरेर दुई दुईवटा पहिलो वैशाख हामी गर्न चाहँदैनौँ र हामीले अगाडि नै यो एनाउन्स गरेको सरसल्लाह गरेको चाहिँ अरू कसैले पनि यदि गर्दैछ भने हाम्रो कार्यक्रमसँग नजुझोस् भन्ने हाम्रो सोच हो र हामीले बिहान हाम्रो धेरै कार्यक्रम पनि छैन हाम्रो मेन फोकस ऱ्यालीमा छ जुन चाहिँ हामी पहिलो वैशाखमा रमाउने
जुन रमाउनु पर्ने हैन हाम्रो चाड पर्वमा त हामी रमाउनु त हो हैन म हर्षोल्लास साथ मनाउनु त हो त्यो हर्षोल्लास साथमा हामी एक राउन्ड बजार शोभायात्रा गरेर मेला ग्राउन्डमा आएर हल्का त्यहाँ एउटा नाचगानको सानो कार्यक्रम गरेर चाहिँ हामी समाप्त गर्छौँ अनि हामी 12-1 बजी भित्रमा हामी कार्यक्रम समाप्त गर्ने हाम्रो यो कार्यक्रम छ अब अरू सङ्घ संस्थाहरू जति पनि हुनुहुन्छ जसले पहिलो वैशाख आफ्नो तरिकाले गाउँघरमा आफ्नो संस्थामा गर्नुहुँदैछ तपाईँहरूले यसको पछाडि यसरी नै मिलाएर यो कार्यक्रममा चाहिँ तपाईँहरू सबैको सहभागिता हुनेछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ तपाईँहरूलाई त्यो अनुरोध पनि गर्छौँ र यो चाहिँ अब हामी कसैलाई कपी गर्न चाहँदैनौँ कसैकोसँग हामी डुप्लिकेसी चाहिँ हामी गर्न चाहँदैनौँ तपाईँले जे गर्नुभएको छ गोर्खा गौरव संरक्षण समिति हामीले भनिहाल्यौँ नि त यसमा धेरै संस्थाहरू छ जसले गोर्खाहरूको संस्कार परम्परा संस्कृति भाषा गीत सङ्गीतलाई संरक्षण गर्ने काम गरिराख्नु भएको छ उहाँहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी यसमा सहभागी भएर उहाँहरूको आफ्नो कार्यक्रम हुँदाहुँदै पनि यसमा पनि तपाईँहरू सहभागी भन्नुहोस् भन्ने चाहिँ हाम्रो एउटा हाम्रो सोच छ हाम्रो तपाईँहरू सबैलाई अनुरोध छ यो कार्यक्रम हामी यसरी गरेका छौँ र आजको सभामा चाहिँ यही नै तय भएको छ र आगामी दिनहरूमा यसलाई चर्चा परिचर्चा हामी अघि बढाउँदै लानेछौँ र तपाईँहरूमा पनि यदि इनपुट छ यसमा तपाईँहरूको पनि स्वर सल्लाह सुझाव छ भने तपाईँहरूले हामीलाई यसमा राख्न सक्नुहुन्छ र अर्को एउटा कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु संस्था बाँच्नको निम्ति जुन चाहिँ राजनीतिक हस्तक्षेप हामीले जुन विगतहरूमा देख्यौँ त्यसबाट चाहिँ हामी टाढो रहनेछौँ यसमा हामी राजनीतिक वैशाखी पनि लिने छैनौँ अनि उहाँहरूको हस्तक्षेप पनि हामी सहन गर्ने छैनौँ हामी कसैको वैशाखी कसै राजनीतिक दलको वैशाखीमा हामी उभिँदैनौँ यो संस्था हामी आफ्नो हिसाबले जति गर्नेछौँ अनि उहाँहरूको वैशाखी नलिएपछि हामी उहाँहरूको हस्तक्षेप पनि यो संस्थामा हामी नदिने हाम्रो कोसिस छ र हामीले एउटा यो एउटा इन्टेन्सन भनौँ न एउटा हाम्रो जुन चाहिँ सोच छ यो राम्रो सोच लिएर हामीले सुरु गरेका छौँ तपाईँहरू सबैको सहभागिता र सहयोग चाहिँ हामीलाई दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।